सुशासन अभिवृद्धि गर्न कर्मचारीहरूबाट सम्पादित दैनिक कार्य विवरणलाई डिजिटल माध्यमबाट अभिलेख राखी सफ्टवेयर मार्फत पर्यवेक्षण मूल्याङ्कन गर्ने सम्बन्धमा अवधारणा तयार गरिएको छ। धन्यवाद। अब यहाँको थप जिज्ञासाहरूको बारेमा यहाँले यहाँको जिज्ञासापछि माननीय मन्त्रीज्यू र हाम्रो अन्य सम्बन्ध निकायको प्रतिनिधिहरूबाट पनि थप केही हुनेछ। हस्, धन्यवाद। शहरी विकास मन्त्रालयका सहसचिव एवं प्रवक्ताज्यूलाई। अब त्यसपछि पत्रकार तथा सञ्चारकर्मी साथीहरूको जिज्ञासा प्रस्तुत हुनुभन्दा अगाडि हामीले भोग्नु परेको कोभिड-19 को विद्यमान अवस्था, बजेट तर्जुमा र यसै आर्थिक वर्षमा प्रतिस्थापन ऐन जारी हुनु परेको सन्दर्भका विषयमा शहरी विकास मन्त्रालयबाट सम्पादित कार्य विवरण र जनअपेक्षाको बारेमा आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म माननीय मन्त्रीज्यू समक्ष निवेदन गर्दछु। लाउनु ठिक छ। तपाईँको आवाज चिनिहाल्छ नि, थाहा भइहाल्छ। त्यसै गरी शहरी विकास तथा भवन निर्माण विभागका महानिर्देशक, कम्पनीका जनरल म्यानेजर, नगर विकास कोषका इलेक्टेड डाइरेक्टर, त्यसै गरी अधिकार सम्पन्न बागमतीका प्रमुख, विकास समितिका इलेक्टेड डाइरेक्टरका सबै आदरणीय मन्त्रालयको टिम, आयोजना कर्मीहरू, मन्त्रालयका कर्मचारी साथीहरू, यहाँ सबैलाई मेरो तर्फबाट हार्दिक अभिनन्दन व्यक्त गर्न चाहन्छु। खास गरी यो कार्य पद्धतिको कुरा चाहिँ हिजो 100 दिन पुग्यो। आज हामीले यो संविधान त नागरिक प्रतिको दायित्व छ, नागरिक मात्रै होइन, भोटर्स मात्रै होइन, राज्यको राजकीय पद धारणा गरेका व्यक्तिहरूले ट्याक्सपेयरसँग, नागरिकसँग जवाफदेही हुनुपर्छ भनेर नै यो एउटा परम्पराको थालनी गरिएको छ। संविधानले पनि के भन्छ भने प्रत्येक मन्त्रीहरू प्रधानमन्त्रीको मार्फत संसदप्रति उत्तरदायी हुँदै जनताप्रति उत्तरदायी हुने भन्ने व्यवस्था हो। यो यति बेला संसद अवरुद्ध छ, त्यस कारणले हामीले आफ्नो संसद मार्फत जनतालाई भन्न पाएका पनि छैनौँ र यो पटक वादनमा परेको संसद र त्यसको एउटा प्रत्युत्पादनको हिसाबले पनि आजको राजनीतिक रङ्गमञ्चमा हामी उपस्थित भएका छौँ। यसै सन्दर्भमा यो 100 दिन सबैका लागि एउटा यो के गरे भन्ने कुरा र प्रश्न नउठाइएको बेला हो। यसपछि मेरा अथवा हाम्रो मन्त्रालयका सार्वजनिक गतिविधि अथवा मेरा त निजी गतिविधि पनि कतिपय गोपनीयता बाहेकको गोपनीयता भनेको कुरा पनि हुँदैन। यी चाहिँ सार्वजनिक चासोका विषय हुन् र म मतदाता प्रतिमाको कुरा चाहिँ मन्त्रालय मार्फत नै हामीले सार्वजनिक गर्ने कोसिस गरेका हौँ। भएको कारणले उहाँलाई हामीले यहाँ राखेनौँ र म उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु समितिको, अरू मन्त्रालयको र मन्त्रालय अन्तर्गतका सबै इन्स्टिट्युटको पदाधिकारीहरू प्रमुखहरू यहाँ हुनुहुन्छ। हामी सबैको उपस्थितिमा आफ्नो जिम्मेवारी र दायित्वको बारेमा केही कुराहरू यो प्रेस नोट मार्फत चाहिँ सार्वजनिक गरिरहेको। खास गरी जनअपेक्षाको कुरा गर्दै गर्दाखेरि सहर अथवा सहरी विकासको कुरा गर्दा हाम्रा 3-4वटा कुरा 8-10वटा कुराहरूले मान्छेलाई घर गर्दो रहेछ। खास गरी सहरी क्षेत्र, सहरी विकास भन्दा सहरमा बस्ने मान्छे जहाँसुकै जन्मियो ती मान्छेको कुरा हो। त्यसो गर्दा त्यहाँनिर के कुरा हुन्छ भन्दा सबैभन्दा पहिले सहरी सुरक्षाको कुरा, सहरी आवासको कुरा, खानेपानीको कुरा, बाटोको कुरा, गरिबीको कुरा, बेरोजगारीको कुरा, सामाजिक अपराधको, सामाजिक सुरक्षाको, वातावरणको, नदी र नदी जस्तै विभिन्न सम्पदाहरूको कुरा पनि सहरभित्र नै जोडेर आउँछ। र यो कुराको कारणले होला यो 100 दिनको बिचमा मैले सबैभन्दा धेरै बेहोरेको कुरा के छ भने सहरी विकास मन्त्रालय भए बापत यी सबै मैले यहाँ 8-10वटा कम्पोनेन्ट लेखेको छु, यसमा चाहिँ मबाट मान्छेले सुधारको अपेक्षा गर्नु पर्यो।
तिमी मन्त्री भएपछि हामी यो क्षेत्रमा सुधारको अपेक्षा गर्छौँ भनेर भन्नुभएको छ। यसमा हामी के प्रयास गर्छौँ भन्ने कुरा गर्छौँ। र अर्को कुरा सहरी विकाससँग सम्बन्धित अर्को के छ भने झेलिरहेको समस्या भनेको के रहेछ भने खास गरी समन्वय। नेपालको सन्दर्भमा हाम्रो सन्दर्भमा पनि समन्वय भन्ने चिज चाहिँ एकदमै अभाव भएको विषय, तर गर्दा सजिलो काम हो। के रहेछ भने यसमा स्थानीय तह र हाम्रो सङ्घीय सरकारको सहरी विकास मन्त्रालय बिचको समन्वय, प्रदेश सरकार र हाम्रो सहरी विकास मन्त्रालय बिचको समन्वय, राज्यका विभिन्न अङ्ग न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका बिचको राज्यका अङ्गहरूको बिचको समन्वयको अभाव र सँगसँगै सरकारका इन्टरनल इन्टिटीहरू विभिन्न मन्त्रालयहरूको बिचको समन्वयको अभाव र आफ्नै मन्त्रालयभित्रका पनि एक अर्को शाखा र महाशाखाहरूको बिचको पनि समन्वयको अभाव, जुन यो कुरा देख्ने यी समस्याको रूपमा फेरि मैले काम गर्ने सन्दर्भमा यहाँ मन्त्रालयको टिमसँग काम गर्दा देखेको एउटा समस्या यो पनि हो। र यो एउटा समन्वय, एउटा सहरी क्षेत्रका आकांक्षा। अर्को के देखियो भने यो 100 दिनमा मैले सबैभन्दा धेरै अर्को बेहोरेको विषय के छ भने हामी सङ्घीयतालाई कार्यान्वयन गरेर अगाडि 72 सालदेखि नयाँ संविधान जारी भएदेखि हामी यता आयौँ। 74 सालमा 3 तहको निर्वाचन भयो र वित्तीय हस्तान्तरणको कुरा र अधिकारको बाँडफाँडको कुरा पनि संविधानमा यति धेरै कुराहरू भयो। वित्तीय हस्तान्तरण नेपालको सन्दर्भमा अनुकरणीय भयो भनेर यसका व्यक्तिहरूले पनि भन्नुहुन्छ। हामीले 5वटा फर्मुला मार्फत प्रदेशको सञ्चित कोषबाट सङ्घको सञ्चित कोषबाट प्रदेशमा, प्रदेशको सञ्चित कोषबाट स्थानीय सञ्चित कोषमा 5वटा फर्मुला बनाएर न्यायोचित ढङ्गले वित्तीय हस्तान्तरण गरेका छौँ भन्ने कुरा हामी सगर्व भन्न सक्छौँ नेपालको सङ्घीयताको सन्दर्भमा। र हाम्रो सङ्घीयताको मोडेल एक हिसाबले भन्यो भने यो कम्पिटेटिभ होइन, यो कोअपरेटिभ मोडेल हो। एकले अर्कोको बिचमा समन्वय असाध्यै यसको डिमान्ड गर्छ। त्यसकारण यस्तो खालको सङ्घीयताको अभ्यास गर्ने सन्दर्भमा हाम्रा केही कानुनी, केही परम्परागत, केही हाम्रा व्यक्तिगत समस्याहरू पनि मैले यहाँनिर हेरेको देखेँ। सार्वजनिक ठाउँमा कुरा गर्दै गर्दा हामीले अधिकारको कुरा तल्लो क्षेत्रलाई अधिकार दिने, तल्लो निकायलाई अधिकार दिने भन्ने कुरा जति गर्छौँ र तिनै मान्छेहरूको रिफ्लेक्सन कहाँ देखिन्छ भन्दा वडा तहका जनप्रतिनिधिहरू, नगरपालिका तहका जनप्रतिनिधि आएर आज पनि सङ्घीय सरकारको सहरी विकास मन्त्रालयमा 10 लाखको आयोजना बाँड्ने कुरा छ। यो कुरा देखिसके पछाडि यसमा पनि केही कुरा गर्नुपर्छ भन्ने लाग्यो। र अहिले देखेका कुरा के छ भने सहरी क्षेत्रका मान्छेका आकांक्षा, राजनीतिसँग जोडिएका मान्छेले गरेको ग्रामीण क्षेत्रसँग जोडिएका कुरा एउटै र सरकारका विभिन्न इन्टिटीसँग समन्वय नभएर काम अगाडि बढ्न नसकेका कुरा, आफ्नै अन्तर्निकायहरूको बिचको समन्वयको अभावको कुरा र सँगसँगै आफ्ना इन्टिटीहरू कसरी सञ्चालन भइरहेछन् र आफ्नो जनशक्तिले कति क्यालिबरका साथ काम गरेछ भन्ने यी 5वटा कुरा चाहिँ मैले यो 100 दिनमा अनुभूत गरेँ। र यी कुराहरू गर्दै गर्दा अब सहरी क्षेत्रको कुरा आउँछ र यी सबै कुरालाई कसरी सम्बोधन गर्ने त भनेर सोच्दै गर्दा हामीले धेरै नै पेपर वर्क गरेका छौँ। मेरो विचारमा आज हामीले यो प्रेस नोटको सानो कुरा ल्याइरहँदाखेरि केही पोलिसीका कुरा गर्दा त यति धेरै काम गर्न पर्दो रहेछ। मैले अनौपचारिक रूपमा औपचारिक रूपमा काहीँ भनेको पनि छु। हामीले सहरी नीतिको बारेमा छलफल गर्दा एक दिन मन्त्रालयको सबै कोर टिम बस्यौँ। करिब 3.5-4 घन्टा बस्दा हामीले 4वटा कुरा मात्रै फाइनलाइज गरेँ उद्देश्यहरूमा। सहरी नीतिको उद्देश्यमा छलफल 3.5 घन्टा बस्दा हाम्रो त्यो हालत थियो भने चाहिँ पेपर वर्क चाहिँ हामीले एकदमै धेरै गरेका छौँ, सफ्टवेयरमा एकदमै धेरै काम गरेका छौँ र गरेको काम चाहिँ यहाँनिर लिपिबद्ध पनि छ। अब त्यसो भए अब के गर्ने? यो 100 दिनमा त हामीले यो काम गऱ्यौँ। धेरै मान्छेहरूको लागि मैले चाहिँ काठमाडौँ उपत्यकाभित्र मेन सडक चोकहरू चौडा बनाएको भए, भालुपत्रे बनाएको भए अथवा अरू चिज गरेको भए यो देखिने काम हो। तर यस्तो सफ्टवेयरको काम देखिन्छ देखिन्न भन्दा यस्तो काम पनि देखिन्छ, यसको इम्प्याक्ट पर्नलाई समय लाग्छ। जस्तो सङ्गठनभित्र, यही मन्त्रालयभित्रको सङ्गठनमा म आइसकेपछि बनाएको वर्किङ इन्भाइरोमेन्टले कति काम गरेछ भन्ने कुरा पनि हेर्न सकिन्छ। प्रत्येक इन्टिटीका पदाधिकारी, सदस्य र कर्मचारी साथीहरूलाई मैले भनेको दिएको विश्वास र गरेको विश्वास के हो भने प्रत्येक व्यक्तिको क्यालिबरमा विश्वास छ, तपाईँहरूप्रति कुराको विश्वास छ र मैले यस्तो तपाईँहरूलाई काम गर्न जहाँ अप्ठ्यारो हुन्छ त्यहाँनिर त्यो वातावरण सिर्जना गर्छु, तपाईँ काम गर्नुहोस्। मैले सबैलाई भनेको कुरा त्यही हो र यो उहाँहरूको क्यालिबरलाई अलिकति वातावरण मिलाउने हो भने काम गर्न सकिन्छ भन्ने जस्ता कुराहरू पनि
देख्न सकिन्छ। त्यो त मैले भन्दा पनि मन्त्रालयको टिमले, विभिन्न एनजिओको टिमहरूले भन्ने कुरा हो, यसको अनुभूत गर्न सकिन्छ जस्तो लाग्छ।